हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ भिडियोमा। नयाँ भिडियो भन्दा पनि बित्तिकै म चाहिँ आज यहाँनिर बिरिक दिनको अलिकति अगाडि जुन जग्गाको नाम हो सेल्फी डाँडा भनेर चिनिने गर्दो रहेछ हो, यो जग्गाको तपाईँलाई म केही दृश्यहरू म देखाउने छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धेरै मात्रामा तपाईँको ठुलो भनौँ न क्र्याकहरू भएको छ हो। यो चाहिँ तपाईँको सेल्फी डाँडा भनेर चिनिने गर्दो रहेछ, बिरुक दिनको अलिकति अगाडि छ तपाईँको हो। यहाँनिर यो क्र्याकहरू हेर्न सक्नुहुन्छ तपाईँले, बाटो चाहिँ डरलाग्दो क्र्याक भएको छ हो। यहाँ हेर्न सक्नुहुन्छ रोड, रोडको गति तपाईँले हेर्न सक्नुहुन्छ। यहाँदेखिको उता चाहिँ हेर्नुहोस् त तपाईँले, चल्नु पर्ने रोड चाहिँ छँदै छैन है, आधी बाटो चाहिँ सेल्फी डाँडा। साथीहरू तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदमै डरलाग्दो पहिरो गएको रहेछ हो। रोड चाहिँ यहाँ छ तपाईँको हो। तल छ तपाईँको टिस्टा खोला, साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ जुन सेल्फी डाँडा भनेर चिनिने ठाउँमा विगत राति शनिबार यसरी डरलाग्दो पहिरो झरेको कारणले रोडको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई अचम्मै लाग्यो होला, आज यो भाइ चाहिँ कहाँबाट यहाँनिर भन्दाखेरि चाहिँ म चाहिँ सिलगढी गएको थिएँ, सिलगढी जाँदाखेरि यात्रा गरेको तपाईँलाई देखाउन सकिनँ, अचानक यहाँनिर चाहिँ रोकेर हेर्नु मन लाग्यो नि त के कस्तो छ भनेर हेर्नु मन लागेको। हेर्ने बित्तिकै मलाई त एकदमै डर लाग्यो, यहाँको यस्तो डरलाग्दो पहिरो गएको रहेछ। रोड हेरिहाल्नुहोस् यहाँनिर छ हो, एनएसटेन जहाँ हजारौँ मात्रामा गाडी कुद्ने गर्दै थियो, अहिले घरि सुनसान छ। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा भएको कुरो हो, जग्गा जग्गा पहिरोहरू झरिरहेको छ हो। पर 29 माइलतिरको भन्दाखेरि मलाई चाहिँ यहाँको चाहिँ डरलाग्दो पहिरो लाग्यो। यहाँ मुनि तपाईँहरूले हेर्न सक्नुहुन्छ टिस्टा खोला हो, यो चाहिँ यहाँनिर हेर्नुहोस् तपाईँहरूले, बाफ रे बाफ, यस्तो डरलाग्दो पहिरो झरेको छ। बिजुलीको पोलहरू पनि हेर्नुहोस्, बारम्बार तपाईँहरूलाई भनिरहेको छु
यो बाटो चाहिँ अब तपाईको इन फ्युचर चाहिँ सेफ छैन। यहाँ हेरिहाल्नुहोस् यो पनि अब जोडले कन्टिन्यू तपाईको पानी आयो भने योहरू सब तान्छ। जाउँ न त्यहाँबाट दामी देख्छ, नेट चल्दैन रहेछ। एकदमै सेफ छैन है तपाईँहरू, यो बाटो चाहिँ तपाईँहरू नहिँडेकै ठिक छ। जग्गा जग्गा तपाईँको यो यहाँ बिरिक डाँडा अस्ति मात्र भन्दा तपाईँहरूले 27 माइल 29 माइलको देखाइरहेको थिएँ, 28 माइल 29 माइल रवि झोडा साथै। आज चाहिँ तपाईँहरूलाई म यहाँनिर सेल्फी डाँडा भन्ने जग्गाको दृश्य देखाइरहेको छु। एनएसटेन चाहिँ इन फ्युचर चाहिँ एकदमै सेफ छैन। लु हेर्नुहोस् त अन्त, बाफ्रे बाफ, यस्तो डरलाग्दो पहिरो गएको छ, एकदमै सुनसान छ एनएसटेज। बिचरा यहाँ साथीलाई हेर्नुहोस् है, यहीँ खानु नपाएर कसले उयो फ्याँकेको रहेछ हो, प्लास्टिक फ्याँकेको रहेछ, प्लास्टिकभित्र चाहिँ स्प्राइट जस्तो लाग्यो, सानो स्प्राइट। त्यो चाहिँ भाइले खोल्नु डर्रो कोसिसमा छ हो। यहाँको बाँदरहरू चाहिँ एकदम फ्रेन्डली छ है, केही गर्दैन। भिडियो गऱ्यो भने भिडियोमै पोज पनि दिइहाल्छ है। घोप्ट्यो डल्लै तेरो घोप्ट्यो, कोसिस गरिरहेको छ साथी हो, च्यात्यो च्यात्यो। प्लास्टिक च्यात्यो हेर न, अब खान्छ हेर र, दामी खान्छ यसले, अर्को यत्रो ड्याउँदैछ। स्प्राइट रहेछ खै, बिचराहरू पनि के चाहिँ खुवाउँछ अन्त। मान्छे बस्छ भने पुरा थाहा भइसकेको छ यहाँ, अर्को लेटै यो त, यसको चाहिँ बिचरा खुट्टै छैन रहेछ, भाग्यो। ओ बिचो खोल बिचो लठुवा, च्याड्दैछ मजाले। साथीभाइ अलिकति अगाडि हामी 1 किलोमिटर जस्तो अगाडि मात्र पुगेको थियौँ, कालीझोडा ड्याम नजिकै मात्र पुगेको थियौँ। यहाँ पुग्ने बित्तिकै पनि यहाँनिर पनि
तपाईहरुलाई के अपडेट दिनु मन लाग्यो, यहाँनिर पनि यसरी पहिरो झरेको रहेछ। जुन काम चाहिँ तपाईको अक्टोबर 4 मा फ्लड आएर चाहिँ यहाँनिर यो पहिरो गएको थियो हो, यो पहिरो गएर चाहिँ यहाँनिर तपाईको प्लम्बहरु गर्नु भएको थियो रहेछ। यो प्लम्बको हालत हेरि हाल्नुस्, यो के भन्नुहुन्छ तपाईहरु, खोलाले तानेको कि तपाईको कामै राम्रो नभएको? यसो कमेन्टहरु गर्नुस्। पीडब्ल्यूडीले काम गरेको तपाईको बेसी त भएकै छैन। यो पनि जुन तपाईहरुको अक्टोबर 4 मा जुन फ्लड आएको थियो टिस्टामा, त्यसको कारणले यहाँ निर चाहिँ पहिरो पहिला, यो पहिरो चाहिँ पहिला झरेको हो। तर पनि फेरि पनि यहाँ निर चाहिँ तपाईको काम भएको थियो, काम भएको, यो काम पनि भएको पनि लगभग एक वर्षको छेउछाउ पनि भएको छैन हो। तर यसको हालत हेरिहाल्नुहोस्, यो कुन प्रकारले काम गरेको छ, हो यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर सबै तानिसकेको छ। यो लगातार अब यो वर्षा पानी आइबस्यो भने यो बाटो, तपाईँको यो बाटो पनि यहाँनिर पनि तपाईँको बन्द हुन सक्छ। यहाँ हेर्नुहोस् त साथीभाइहरू, यो सब सबै तानेको छ। यो के भन्नुहुन्छ तपाईँहरू, यसलाई प्राकृतिक दोष भन्नुहुन्छ कि यो पिडब्ल्युडीको काम हो, पिडब्ल्युडीको वर्करले इन्जिनियरले राम्रो काम नगरेको भन्नुहुन्छ? कमेन्ट गर्नुहोस् होला मलाई। हुन्छ साथीभाइ, आजको लागि यति नै हो। इन फ्युचर तपाईँहरूलाई यसरी नै अपडेट लिएर म आउनेछु। ओके, बाई बाई, स्टे ट्युन।